तीनै तहको निर्वाचन एकैपटक गर्ने गरी गठबन्धन दलभित्र छलफल सुरु। उपसभामुख चयन र विवादित एमसीसीको अनुमोदन तिहार अघि गर्ने तयारी। दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रलाई मिलेर अघि बढ्न चीनको आग्रह। कांग्रेस र भारतीय जनता पार्टी बीचको संवाद बाक्लिएपछि सशंकित। भारतमा विद्युतको माग धान्न नसक्ने अवस्था बढ्दै जाँदा नेपालमा उत्पादित बिजुली खेर जाँदै। कोइला र ग्यास अभावका कारण विश्व नै ऊर्जा संकटतर्फ। भारतको केरला राज्यमा बाढीमा परि 5 बालबालिका सहित कम्तीमा 26 जनाको मृत्यु। कयौं गाउँमा सम्पर्क विच्छेद। र उज्बेकिस्तानमा आगामी वर्ष हुने एएफसी अन्डर-23 एसियन कप छनौटका लागि टोलीको घोषणा। साफ च्याम्पियनशिप फुटबलमा उपविजेता बनेको राष्ट्रिय टिम आज आउँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र मकेशु। समाचार अब विस्तारमा। गठबन्धन मन्त्री परिषदले पूर्णता पाएको छ, तर चुनाव निर्धारित समयमा हुन्छ कि छिटो भन्ने अन्यल टरेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा सुरुमा स्थानीय तहको चुनाव गर्ने पक्षमा हुनुहुन्न। सहयोगी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सुरुमा संसदीय चुनावमा जान अनिच्छुक हुनुहुन्छ। मिलनबिन्दु खोज्न तीनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव गठबन्धनभित्र प्रवेश गरेको छ। स्थानीय तहको चुनावमा पार्टीले राम्रो गर्न सक्छ भन्नेमा देउवा ढुक्क नरहेको कांग्रेसकै नेताहरू बताउँछन्। कांग्रेसका एक नेता भन्छन्, स्थानीय तहका पछिल्ला 2 चुनाव 54 र 74मा एमाले एकलौटी जस्तो बनायो। गत चुनावमा त माओवादीसँग मिल्दा पनि कांग्रेसले राम्रो गर्न सकेन। यसपालि पनि त्यस्तै भयो भने संसदीय चुनावको माहौल बिग्रिन्छ। त्यसैले स्थानीय तहको चुनाव पहिल्यै गर्न हुन्न भन्ने प्रधानमन्त्रीको धारणा छ। संसदीय चुनाव छिटो गर्न भने कांग्रेसका सबैजसो नेता सहमत छन्। कांग्रेसका ती नेता भन्छन्, यो सरकार जति चल्यो भोट त्यति नै घट्ने हो। कम्युनिस्टहरूबीच सम्बन्ध तिक्त भएको यही मौकामा चुनाव गर्नुपर्छ भन्ने मत कांग्रेसभित्र बलियो छ। धेरैजसो प्रभावशाली नेताहरू संसद बाहिर रहेकाले सक्दो छिटो चुनावको पक्षमा छन्। उता माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सकेसम्म चुनाव पर धकेल्ने पक्षमा छन्। छिटो गर्ने हो भने तीनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव दाहालले कांग्रेससँग राखिसक्नु भएको छ। दाहालको भनाई उद्धृत गर्दै निकट नेताहरूले भने, दाहालले अब लगतै संसदीय चुनाव हुने सम्भावना छैन, बरु अब 3वटै निर्वाचन एकैपटक हुनुपर्छ। प्रधानमन्त्री देउवासँग यो प्रस्ताव राखिएको छ। कांग्रेस नेता शेखर कोइरालाले आफूसँगको भेटमा पनि दाहालले 3 निर्वाचन एकैसाथ गर्ने प्रस्ताव राखेको बताउनुभयो। दाहालको प्रस्तावमा प्रधानमन्त्री देउवाले कुनै स्पष्ट जवाब नदिएको कांग्रेस स्रोतको भनाइ छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा चुनावी मितिबारे महाधिवेशनपछि मात्र औपचारिक छलफल हुने बताउनुहुन्छ। यस्तै एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले चुनाव कार्यतालिका सार्ने विषय आफैमा गम्भीर भएकाले छलफल हुने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल एमाले तीनै निर्वाचन एकैपटक गर्न नहुने पक्षमा छ। प्रवक्ता प्रदीप गेमालीले तोकिएको तालिका अनुसार निर्वाचन हुनुपर्ने बताउनुहुन्छ। उहाँले संघ तथा प्रदेश र स्थानीय तहका एजेन्डा नै फरक हुने भएकाले एकैपटक चुनाव गर्नु उचित नहुने तर्क पनि गर्नुभयो। निर्वाचन आयोगका सचिव सुरेश अधिकारी पनि 3 चुनाव एकैपटक गर्न प्राविधिक रूपमा कठिन हुने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, तर राजनीतिक निर्णय भए आयोगले तयारी गर्न सक्छ। आयोगका लागि 4 महिना आवश्यक हुने उहाँको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भने, संघ प्रदेश र स्थानीय चुनाव एकैपटक गर्न सकिने बताउनुहुन्छ। चुनाव एकैपटक हुँदा राजनीतिक दलका उम्मेद्वारले सम्बन्धित निर्वाचन क्षेत्र र स्थानीय तहमा गर्ने प्रचार प्रसार खर्च पनि कम हुने उहाँको विश्लेषण छ। वैशाख अन्तिम सातासम्म स्थानीय तहको निर्वाचन गर्ने कार्यतालिका छ। 3वटै चुनाव एकैपटक गर्न स्थानीय तहको चुनाव केही पर सारी संघ र प्रदेश सभाको चुनाव अघि सार्नु पर्ने हुन्छ। जेठ वा असारको पहिलो साता चुनाव नगर्दा वर्षाका कारण मङ्सिरपछि मात्र सम्भव हुने देखिन्छ। सरकारले तिहार अघि नै उपसभामुख छान्ने र विवादित एमसीसी सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउने कसरत थालेको छ। अध्यादेश ल्याउन संसदमा विचाराधीन 4 विधेयक फिर्ता लिइसके पनि उपसभामुख चयनकै लागि अधिवेशन तत्काल अन्त्य नगरिने एक मन्त्रीले जानकारी दिए। उनले सत्ता गठबन्धन दलबीच सहमति गरेरै उपसभामुखको निर्वाचनका साथै एमसीसी सम्झौता अघि बढाइने बताए। सत्ता गठबन्धनका एक नेताले मन्त्रालयसँगै मुख्यमन्त्री, उपसभामुख, राजदूत र अन्य पदमा समेत भागबण्डा भइसकेको बताए। उनका अनुसार उपसभामुख जनता समाजवादी पार्टीको भागमा परेको छ।
एकीकृत समाजवादीका नेता एवं स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले भन्नुभयो, मैले सुने अनुसार उपसभामुख जसपालाई दिने भन्ने छ। जसपाका नेता मोहम्मद इस्तियाक राईले पनि उपसभामुख आफ्नो पार्टीको भागमा परेको जानकारी पाएको बताउनुभयो। शिवमाया तुम्बा हाङफेले राजीनामा दिएपछि 2076 माघ 6 देखि उपसभामुख पद रिक्त छ। तत्कालीन सत्तारूढ नेकपाले अर्को दललाई उपसभामुख पद दिन नचाहँदा लामो समय नयाँ नियुक्ति हुन सकेको थिएन। एमाले र माओवादीले एकीकृत पार्टी नेकपा बनाउनु अघि फरक फरक दलबाट सभामुख र उपसभामुख चयन गरेका थिए। सभामुख र उपसभामुख फरक दलबाट हुनुपर्ने संवैधानिक प्रावधान छ। सरकारले विधेयक फिर्ता गरेर अध्यादेश ल्याउने बाटो बनाए पनि उपसभामुखको निर्वाचन र एमसीसी सम्झौता अघि बढाउनका लागि दशैंपछि पनि अधिवेशनलाई निरन्तरता दिएको हुन सक्ने संसद सचिवालयका एक कर्मचारीले बताए। भदौ 23 मा सुरु भएको संसदको अधिवेशनमा एमाले निरन्तर अवरोध गर्दै आएको छ। नेपाली कांग्रेसले भारतीय जनता पार्टी भाजपासँग सम्बन्ध सुधार्न खोजिरहेका बेला उत्तरी छिमेक चीनले फेरि नेपालका दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रलाई मिलेर अघि बढ्न आग्रह गरेको छ। 3 वर्ष अघि एमाले र माओवादी बीच एकीकरण हुँदा सहजीकरण गरेको चीनले फेरि दुवै पार्टीको सहकार्यमा जोड दिएको हो। कांग्रेसको नेतृत्वमा सरकार बनेपछि उत्तरी सीमाको विषय उठ्नुका साथै कांग्रेस र भाजपा बीच संवाद बाक्लिँदै गएपछि सशंकित चीनले नेपालका आफ्ना नजिकका मित्रहरू मिलुन् भन्ने चाहेको देखिन्छ। आगामी निर्वाचनमा आपसी सहकार्य नगरे एमाले र माओवादी केन्द्र खुम्चिने सम्भावना छ। त्यसलाई ख्याल गरेरै चीनले नेपालका दुई कम्युनिस्ट पार्टी बीच सहकार्य चाहेको अनुमान गरिएको छ। चिनिया राजदूत हौ यान्सीले गत मंगलबार नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्रको नाम नै लिएर उनीहरूले संयुक्त रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्ने बताउनु भएको थियो। उहाँले चिनिया कम्युनिस्ट पार्टी सीपीसी 100 वर्ष पुगेको अवसरमा नेपाली नेताहरूको विचारसहितको किताब भर्चुअल विमोचन गर्ने क्रममा उहाँले भन्नुभएको थियो, एमाले भर्खरै आफ्नो पहिलो विधान अधिवेशन सफलतापूर्वक सम्पन्न गरेको छ र पार्टी निर्माणलाई सुदृढ पार्न नयाँ निर्णयहरू गरेको छ। माओवादीले पार्टीको नेतृत्व सुदृढ पार्न र पार्टीको संगठन सुधारमा केन्द्रित धेरै बैठक गरेको छ। यी क्रियाकलाप पार्टी निर्माणका लागि महत्त्वपूर्ण छन्। एमाले र माओवादीले आफ्नो मौलिक आकांक्षामा साँचो रहन र आफ्नो मिशन दृढतासँग पूरा गर्न संयुक्त रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्छन्। सो भर्चुअल कार्यक्रममा एमालेका तर्फबाट पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली र माओवादीका तर्फबाट पूर्व मन्त्री शक्ति बस्नेत उपस्थित थिए। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक रूपक सापकोटाले चिनिया कम्युनिस्ट पार्टीका नाताले नेपालका कम्युनिस्ट पार्टीप्रति चिनिया राजदूत हौबाट सद्भाव व्यक्त भएको बताउनुभयो। उहाँले भन्नुभयो, चीन नेपालसँगको सम्बन्धका लागि एमाले र माओवादी केन्द्रलाई बलियो साथीका रूपमा रहेको हेर्न चाहन्छ। नेपालमा कम्युनिस्ट छरिने भन्दा पनि एक हुनुपर्छ भन्ने चीनको चाहना हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 मा प्रतिनिधि सभा विघटन गर्नु अघि तत्कालीन नेकपा र सीपीसी बीच सी विचारधारादेखि सरकार र पार्टी चलाउने सम्मका विषयमा लगातार कार्यक्रम गरिएका थिए। नेकपाकै एकता पूर्वको अवस्थामा फर्किएपछि भने चीनले सबै दलसँग सहकार्य गरेर अघि बढ्न खोजेको देखिएको थियो। त्यसक्रममा चीनले एमाले माओवादी कांग्रेससहित दलहरूसँग 2 पटक भर्चुअल कार्यक्रम गरेको थियो। काठमाडौँमा 2076 असोज 6 र 7 मा सी चिङफिङ विचारधाराबारे सीपीसीको धारणा तथा नेकपा र सीपीसी बीच विचारात्मक छलफल कार्यक्रम भएको थियो, जसमा सीपीसीका विदेश विभाग प्रमुख सङ ताओ समेत सहभागी थिए। त्यतिबेला तत्कालीन नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र सीपीसीका अन्तर्राष्ट्रिय विभागका प्रमुख ताओ बीच 2 पार्टी बीच भ्रातृ सम्बन्ध स्थापना गर्ने सम्बन्धमा समझदारी भएको थियो। सीपीसीले त्यतिबेला नेपालका अन्य दलसँग सहकार्य गर्न जोड दिएको थिएन। यस्तै 2077 असारमा सीपीसीको अन्तर्राष्ट्रिय विभाग र तत्कालीन नेकपाको स्कुल विभागको संयुक्त आयोजनामा पार्टी र देशलाई परिचालन गर्ने अनुभव आदान प्रदान भएको थियो। त्यसबेला दुवै दलका उच्च पदाधिकारीहरूबीच भर्चुअल गोष्ठी भएको थियो। ओलीले गत पुस 5 मा प्रतिनिधि सभा विघटन गरे लगतै नेपालको राजनीतिक घटनाक्रम बुझ्न सीपीसीका अन्तर्राष्ट्रिय विभाग उपप्रमुख कुओ एचौको नेतृत्वमा 4 सदस्यीय विशेष टोली काठमाडौँ आइपुगेको थियो। नेकपामा
त्यतिबेला आन्तरिक विवाद चर्किएको थियो। चिनिया टोलीले नेकपाका नेताहरू बाहेक कांग्रेसका सभापति शेरबहादुर देउवालाई समेत भेटेर अब नेपालका सम्पूर्ण राजनीतिक दलहरूसँग सम्बन्ध राख्ने संकेत गरेको थियो। तर कांग्रेस नेतृत्वको सरकारले हुम्लाको नाम्खासँग जोडिएको उत्तरी सीमा अध्ययन गर्न कार्यदल बनाएपछि चीन झस्किएको छ। त्यसैले उसले फेरि नेपालका कम्युनिस्ट पार्टीको सहकार्यमा जोड दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी दल एमाले र सभामुख अग्नि सापकोटा बीचको टकरापछि उत्पन्न संसदीय गतिरोधले निरन्तरता पाएको छ। आफ्नो पार्टी विभाजनमा सभामुख सापकोटाले भूमिका खेलेको भन्दै विरोधमा उत्रेको एमाले संघीय संसदको दुवै सदनमा अवरोध गर्दै आएको छ। संसद सञ्चालनका लागि दलहरूबीच सार्थक संवाद नभएकाले संसदीय गतिरोध तत्काल हट्ने सम्भावना देखिएको छैन। यसले गर्दा संसदको प्रभावकारीमाथि धेरैले प्रश्न उठाउन थालेका छन्। गत भदौ 23 गते बसेको चालू अधिवेशनको पहिलो बैठकबाटै संसदमा आक्रमक देखिएको प्रतिपक्षी एमाले सभामुख सापकोटा विरुद्ध नाराबाजी गर्दै आएको हो। उसले सरकारको बिजनेस रोक्ने भन्दा पनि सभामुख विरुद्धको नाराबाजीलाई संसदभित्र प्राथमिकता दिएको छ। सभामुखको आचरण ठिक नलागे उनी विरुद्ध प्रस्ताव ल्याउन सक्ने संवैधानिक विकल्प छ। तर संसदभित्रको अङ्कगणित एमालेको पक्षमा छैन। उसको सबैभन्दा ठूलो चित्त दुखाइ भने आफूबाट विभाजित नेकपा एकीकृत समाजवादीलाई वैधानिकता दिएको र कार्यव्यवस्था परामर्श समितिको बैठक नै नबोलाएको विषयमा देखिन्छ। एमाले सांसद कृष्ण भक्त पोखरेल भन्छन्, त्यो त अब यस्तो हुन्छ, अहिले त्यसको वैधानिकता, त्यो पार्टी दर्ताको वैधानिकतालाई अझै हामीले नस्वीकार रहेको अवस्थामा त्यो प्रश्नहरू उठ्यो होला। तर कार्यव्यवस्था गरिदिएको भए कार्यव्यवस्थामा उहाँहरूको कोही मान्छे त्यहाँ पर्दा पनि परेको थिएन। सबै हामी यसको त्यति बेलासम्म थिएन कि सहज बाटोतर्फ जानै नखोज्ने कि भन्ने प्रश्न त्यहाँनिर हो। एमालेको अवरोधको बीचमा पनि संघीय संसदको दुवै सदनबाट बजेट पारित भइसकेको अवस्था छ। प्रतिपक्षको नाराबाजी हुँदाहुँदै बजेट पारित भएपछि सरकारले संसदमा प्रतिपक्षको अवरोधलाई खासै महत्त्व दिएको पाइँदैन। त्यसो त संसद अवरोध भएको 1.5 महिना हुन लाग्दा अहिलेसम्म सभामुख सापकोटा र प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको छुट्टा छुट्टै 2वटा सर्वदलीय बैठक नै एमाले बहिष्कार गर्यो। सर्वदलीय बैठक बहिष्कार गर्नुको औचित्यबारे एमाले सांसद पोखरेलले भने, गम्भीर प्रकारको अपराध गरिसकेपछि उहाँहरूबाट कुनै रियलाइजेसन पनि नहुने र कानूनले तोकेको समितिको बैठक पनि नगर्ने, छल्ने जसरी हुन्छ छलेर पार्लियामेन्टलाई चलाउन खोज्ने, त्यो परिस्थितिमा नेकपा एमाले जाने कुरा रहेन। संसदीय गतिरोधले निरन्तरता पाइरहँदा सत्तारूढ दलहरूले भने एमालेलाई संसदमा अवरोध गर्ने नैतिक अधिकार नै नभएको बताइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त केही दिन अघि एमालेलाई संसद छाडेर जान चुनौती समेत दिएका थिए। अब संसद अवरुद्ध गर्ने नैतिक र राजनीतिक अधिकार चाहिँ प्रतिपक्षलाई छैन। हाम्रो विचारमा पटक पटक संसद विघटन गर्नेलाई बरु संसद छोडेर गए भयो नि त, विरोधै छ भने जनतामा हामीलाई छोडिदिए भयो नि संसद चलाउन। पार्टीले कारबाही गरेका 14 सांसदको सूची समयमै सार्वजनिक नगरेको भन्दै एमाले सभामुखको भूमिकालाई दोषपूर्ण देखेको हो। त्यसैले एमाले नेताहरूको सार्वजनिक अभिव्यक्ति हेर्दा विरोधको तारो सभामुखलाई बनाइएको छ। सभामुख सापकोटाले भने आफूले संवैधानिक प्रावधान अनुसार नै भूमिका निर्वाह गरिरहेको बताएका छन्। मैले बल त गरेको छु, मैले तटस्थ निष्पक्ष र स्वतन्त्र भूमिका खेल्न पर्छ। मैले चाहिँ संविधान र खास गरी प्रतिनिधि सभाको नियमावलीमा टेकेरै चाहिँ आफ्नो कार्य सम्पादन गर्नुपर्छ। मैले पनि फेरि फर्केर हैन सबै चाहिँ कामको चाहिँ समीक्षा गर्ने कुरा हुन्छ। मलाई आशा छ उहाँहरूले पनि समीक्षा गर्नुहुन्छ। संसदमा नाराबाजी गर्दा एमालेका शीर्ष नेताहरू भने रोस्टम अगाडि खासै देखिएका छैनन्। यही पृष्ठभूमिमा गतिरोध अन्त्यका लागि संवाद समेत गर्न नचाहेको आरोप एमालेलाई लागेको छ। संसद भित्रको विवाद देखाएर एमाले नेतृत्वले संसद विघटनलाई सही पुष्टि गर्न खोजेको टिप्पणी हुन थालेका छन्। त्यहाँ बसेर अवरोध गर्ने, त्यो अवरोध भनेको त्यहाँ न कुनै तर्क छ, न कुनै तथ्य छ, न कुनै चाहिँ नियम कानुन अनुकूल छ। उहाँहरूले खालि देखाउनको लागि मात्रै विघटनलाई जायज पुष्टि गर्न उहाँहरूले अवरोध गरे। एमालेको विरोधकै बीच सरकारले निजामती सेवा र रेलवे सम्बन्धी विधेयक फिर्ता लिने प्रक्रिया पूरा गरिसकेको छ। यो अवस्थालाई जोडेर कतिपयले संसदभित्र एमालेको भूमिका कमजोर भएको विश्लेषण समेत गरिरहेका छन्। सत्तारूढ दलले प्रतिपक्षको भूमिकाले संसदको मर्यादामाथि प्रश्न उठाएको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका सांसद गगन थापा भन्छन्, यो उसको गैर जिम्मेवारीपन होइन। यो तरिकाबाट संसद चल्दै गर्दाखेरि न यसले संसदीय पद्धतिको गरिमा राख्छ। प्रमुख प्रतिपक्षी
दलको हैसियत के बनाइदिएछ? नाराबाजी गरेर लाज लागेर ठुलो नेताहरू नारा लाउन आउनु छोड्नु भयो। नेपाल कम्युनिस्ट पार्टी एमालेको ठुल्ठुला सांसदहरू भाग्नुहुन्छ पछाडिको ढोकाबाट। लाज लाग्छ उहाँलाई यसको सामना गर्ने कुरामा। कसले आएर भन्न सक्नुहुन्छ कहिलेसम्म यसरी संसद चलाउँ? प्रतिपक्षको विरोधपछि प्रतिनिधि सभाको बैठक आगामी कार्तिक 9 गतेसम्मका लागि स्थगित छ भने राष्ट्रिय सभाको अर्को बैठक सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। गतिरोधले निरन्तरता पाउँदा प्रतिनिधि सभामा 33 वटा र राष्ट्रिय सभामा 27 वटा विधेयक अन्यलमा परेका छन्। त्यस्तै राष्ट्रिय महत्त्वका विषयले संसदमा प्रवेश पाउन सकेको छैन। त्यसैले भन्ने गरिएको छ संघीय संसदको प्रभावकारितामाथि नै प्रश्न उठ्न थालेको हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। छिमेकी मुलुक भारतले अहिले चरम ऊर्जा सङ्कट भोगिरहेको छ। कोइला अभावका कारण भारतमा यस्तो सङ्कट उत्पन्न भएको हो। त्यहाँ विद्युत बजारको आधाभन्दा बढी हिस्सा कोइलाबाट उत्पादित बिजुलीमा निर्भर छ, तर पछिल्लो समय माग अनुसार कोइला आपूर्ति भइरहेको छैन, जसका कारण विद्युत उत्पादन घट्दै गएको हो। भारतका दिल्ली, पन्जाब र आन्ध्र प्रदेशमा ऊर्जा सङ्कटका रूपमा ब्ल्याकआउट भइसकेको छ। भारतमा विद्युत माग धान्न नसकिने अवस्थामा पुग्दा नेपालमा भने विद्युत खेर गइरहेको छ। कोइला र प्राकृतिक ग्यास अभावमा विश्वमै ऊर्जा सङ्कट निम्तिएको छ। अहिले चीन, भारत र केही युरोपियन मुलुकले चरम रूपमा यस्तो सङ्कट भोगिरहेका छन्। कोइला उत्पादन तथा खपत गर्ने राष्ट्रहरूमा छिमेकी मुलुक चीन पहिलो र भारत दोस्रो स्थानमा छन्। त्यहाँ देखिएको समस्याले नेपालमा कस्तो असर पार्न सक्छ भन्ने चिन्ताको विषय बनेको छ। युरोपका केही मुलुकमा समेत देखिएको ऊर्जा सङ्कटको कारण पनि कोइला र प्राकृतिक ग्यास हो। पछिल्लो 1 महिना यता विश्वभर कोइलाको मूल्य निरन्तर बढ्दो छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको केरला राज्यमा बाढीमा परि 26 जनाको मृत्यु भएको छ। भारतीय वर्षाका कारण दक्षिण भारतका कैयौँ गाउँसँग सम्पर्क समेत टुटेको बीबीसीले उल्लेख गरेको छ। मृत्यु हुनेमा 5 बालबालिका समेत रहेका छन्। कैयौँ हराइरहेकाले मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। केरलाको कोटयाम जिल्लामा कैयौँ घरहरू बाढीले बगाएका छन् भने केही स्थानहरूमा मानिसहरू फसिरहेका छन्। भारी वर्षापछिको बाढीमा उद्धारका लागि भारतीय सेना खटाइएको छ। अब खेल प्रसङ्ग। उज्बेकिस्तानमा सन् 2022 मा आयोजना हुने एएफसी अन्डर-23 एसियन कप छनौटका लागि नेपाली अन्डर-23 राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक बाल गोपाल महर्जनले छनौटका लागि 23 सदस्यीय नेपाली टिमको घोषणा गरेको हो। छनौटमा नेपाल समूह B मा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। ताजिकिस्तानमा हुने समूह B छनौट खेल आगामी अक्टोबर 23 देखि 31 सम्म हुनेछ। यस्तै मालदिप्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टिम आज नेपाल आइपुग्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले उपविजेता नेपाली टिम बिहान नेपाल आइपुग्ने जनाएको छ। नेपाली टिम बिहान 9:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म केसु बिदा हुन्छौँ। नमस्कार।